प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोग प्रस्ताव सदनमा पेश। आगामी बुधबारदेखि छलफल हुने, न्याय क्षेत्रलाई क्रियाशील र चलायमान बनाउने अन्तिम विकल्पको रूपमा महाभियोग प्रस्ताव ल्याइएको प्रस्तावक गुरुङको दावी। सत्ता गठबन्धनमा चुनावी तालमेल गर्ने आश्वासन दिएका प्रधानमन्त्री देवाललाई पार्टीभित्रै सकस। औपचारिक छलफल गराउँदा नकारात्मक प्रभाव पार्ने भन्दै शीर्ष नेताको समझदारीमा तालमेल गर्ने योजना, जसपा पनि तालमेलकै पक्षमा। 9 राष्ट्रिय खेलकुदको मिति अझै घोषणा हुन सकेन। घरेलु खेलकुदको कुम्भ मेला अनिश्चित भएपछि खेलाडीहरूमा नकारात्मक असर। रुसद्वारा युक्रेनको सैन्य तालिम केन्द्रमा क्षेपस्त्र आक्रमण। रुसी फौजद्वारा राजधानी कीव लक्षित आक्रमण तीव्र। र एनएसएल र ए डिभिजनका क्लबहरूको विवादले नयाँ मोड लिँदै आफूहरूको अस्तित्व सङ्कटमा पार्न खोजेको ए डिभिजन क्लबहरूको आरोप। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सन्तोष र म रमेश। समाचार अब विस्तारमा। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्तावमाथि बुधबारदेखि छलफल हुने भएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले महाभियोग ल्याउनुको कारणसहित प्रस्ताव पेश गरेपछि सभामुख अग्नि प्रसाद सापकोटाले आगामी बैठकमा प्रस्तावमाथि छलफल हुने जानकारी दिनुभयो। गुरुङ, पुष्पा भूषाल र जीवन राम श्रेष्ठको प्रस्ताव र सत्ता गठबन्धनका 95 जना सांसदको समर्थनमा फागुन 1 मा जबरा विरुद्ध महाभियोग प्रस्ताव संसदमा दर्ता भएको थियो। संसदमा गुरुङले प्रस्तावमा जबराका कारण कार्तिकदेखि माघसम्म न्यायपालिका न्याय सम्पादन हुन नसकेको, भ्रष्टाचार, विकृति र विसङ्गति देखा परेको आरोप लगाउनुभयो। जबराले संविधानले दिएको क्षेत्राधिकार पूरा गर्न नसकेको, संवैधानिक परिषदको सदस्य भएकाले कार्यपालिकामा पनि हिस्सा खोजेको उहाँको भनाइ छ। संविधान र पदीय आचरण विपरीत कार्य गरेको, संविधान र कानूनको गम्भीर उल्लङ्घन गरेको, कार्यक्षमता अभाव भएको, खराब आचरण भएको, इमान्दारितापूर्वक आफ्नो पदीय कर्तव्य पूरा नगरेको र आचार संहिताको गम्भीर उल्लङ्घन गरेकाले महाभियोग ल्याउनु परेको गुरुङले बताउनुभयो। न्यायालयबाट न्याय सम्पादन हुन सकेन। न्यायालयमा भ्रष्टाचारीको कुरा र अनियमितताको कुरा, बिचौलीको कुरा चरम पराकाष्ठको रूपमा देखा पर्यो र न्यायालयमा विकृति र विसङ्गतिको व्यथितिको समस्याहरू देखा पर्न थाल्यो। न्यायालयको शुद्धिकरणको सन्दर्भमा थुप्रै आवाजहरू उठे, विभिन्न पक्षबाट थुप्रै आवाजहरू उठे, तर त्यो सुधार हुन सकेन। न्याय प्रशासनको लागि न्याय परिषद, न्यायाधीशहरूको नियुक्ति, सरुवा बढुवा लगायतका सबै कार्यहरू न्याय परिषदबाट हुनुपर्ने आवश्यकता थियो, तर न्याय परिषद पनि झन्डै 3-4 महिनादेखि न्याय परिषदको बैठक हुन सकेन। न्याय सेवाको लागि, न्याय सेवाको प्रशासनको लागि न्याय सेवा आयोग सुचारू हुनु पर्दथ्यो, तर 3-4 महिना पूर्वदेखि न्याय सेवाको बैठक पनि बस्न सकेको थिएन र समग्रतामा न्याय क्षेत्र नै अवरुद्ध हुन पुग्यो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने यस विषयमा मौन छ। संसद बैठकमा एमालेको अवरोधका बीचमा सभामुख सापकोटाले महाभियोगका प्रस्तावक गुरुङलाई प्रस्ताव पेश गर्न अनुमति दिनुभएको हो। प्रतिनिधि सभा नियमावलीको नियम 161 को उपनियम 6 बमोजिम महाभियोगको प्रस्तावमाथि छलफल सकिएपछि सभामुखले महाभियोग सिफारिस समितिमा पठाउनुहुनेछ। प्रस्ताव प्राप्त भएपछि समितिले यथाशीघ्र कारवाही प्रक्रिया गर्नुपर्ने नियमावलीमा उल्लेख छ। समितिले कारवाही सुरु गरेपछि जबरालाई 7 दिनभित्र आरोपको सफाई पेश गर्ने उचित मौका दिएर अनुसन्धान गर्नुपर्ने प्रतिनिधि सभा नियमावलीमा व्यवस्था गरिएको छ। तीनै तहका निर्वाचनमा तालमेल गर्ने भनेर गठबन्धन दलका नेताहरूलाई आश्वस्त बनाउनु भएका प्रधानमन्त्री शेरबहादुर देवाललाई आफ्नै पार्टी कांग्रेसभित्रै समझदारी बनाउन भने कठिन देखिएको छ। 2 महिनापछि हुन लागेको स्थानीय निर्वाचनमा माओवादी, एकीकृत समाजवादी र जसपासँग तालमेल गर्ने देवालले तयारी गरे पनि पार्टीभित्र त्यसको विरोध भएको छ। खास गरी महाधिवेशनमा देवाका प्रतिस्पर्धी डाक्टर शेखर कोइराला पक्षले कांग्रेस कार्यकर्ताले रुख चिन्हमा मात्र मतदान गर्ने बताउँदै आएको छ, जसका कारण देवालले अधिकार प्रयोग गरी तालमेलको निर्णय गराए पनि व्यावहारिक रूपमा कार्यान्वयन हुन कठिन देखिन्छ। केन्द्रीय कार्यसमितिमा कमजोर उपस्थिति रहे पनि कार्यकर्ता पंक्तिको 40% हैसियत लिएका नेता कोइराला कुनै पनि तहको चुनावी तालमेलको पक्षमा हुनुहुन्न। कोइरालाको साथमा रहेका उपसभापति धनराज गुरुङ, महामन्त्री गगन कुमार थापा, चन्द्र भण्डारी, मिनेन्द्र रिजाल लगायत अधिकांश नेता एक्लै चुनाव लड्नु उचित हुने बताइरहेका छन्। तालमेलमै जानुपर्दा केन्द्रले नभई स्थानीय आवश्यकताका आधारमा तल्ला तहका निकायलाई नै निर्णय गर्ने अधिकार दिनुपर्ने उनीहरूको जोड छ।
देउवाका विश्वास पात्र सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले हिजो नेपालगञ्जमा 3 तहका निर्वाचनमा गठबन्धन हुने बताउनु भएको छ। उहाँको भनाइअनुसार पनि प्रधानमन्त्री देउवा 3 तहको निर्वाचनका लागि बाहिर हल्ला नगरिकन तालमेलको गृह कार्य भित्रभित्रै गरिरहनु भएको छ। यस विषयमा उहाँले पार्टीको केन्द्रीय कार्य सम्पादन समिति र केन्द्रीय कार्य समिति दुवै निकायमा तत्काल छलफल गर्न चाहनु भएको छैन। औपचारिक रूपमा छलफल गराउँदा पार्टीभित्रै विवाद देखिने र त्यसले तल्ला तहका कार्यकर्तामा नकारात्मक प्रभाव पार्ने भन्दै देउवा पार्टीका शीर्षस्थ नेताहरू बीचकै समझदारीबाट अघि बढ्न खोजेको बालुवाटार स्रोतले बताएको छ। तालमेलका विषयमा नेताहरू रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौलाले देउवालाई साथ दिएका छन्। तालमेल हुँदा प्रदेश र संघमा जस्तो भागबण्डा मिलाएर स्थानीय तहमा गर्न समस्या हुने पौडेलको बुझाइ छ। तालमेलका लागि स्थानीय तहकै जिम्मामा छाड्दा गठबन्धन बाहिर गएका एमालेसँग समेत मिल्न सक्ने भएकाले पार्टीले नीतिगत निर्णय भने लिनुपर्ने उहाँको जोड छ। उपसभापति गुरुङले पनि स्थानीय कार्यकर्ताको भावना विपरीत निर्णय लिन केन्द्रलाई कठिनाई पर्ने बताउनुभयो। गठबन्धनका प्रमुख 3 दलकै स्वार्थ भने स्थानीय भन्दा प्रतिनिधि सभाकै तालमेलमा बढी केन्द्रित देखिएको छ। आउने चुनावपछि कस्तो गठबन्धन सरकारमा जाने, प्रधानमन्त्री को हुने भन्ने स्वार्थले पनि गठबन्धनमा जान देउवा, दाहाल र नेपालका लागि बाध्यता भएको नेताहरू बताउँछन्। उम्मेद्वार बन्ने निश्चित भए पनि जित्ने निश्चय नभएका नेताहरू पनि गठबन्धनतिरै जोड दिन थालेका छन्। आगामी निर्वाचनपछि पनि आफै प्रधानमन्त्री बन्ने देउवाको योजना छ। कांग्रेसलाई ठूलो पार्टी बनाउन वाम ध्रुवीकरण हुने वातावरण बनाउन हुन्न भन्नेमा उहाँ सचेत हुनुहुन्छ। माओवादीको केन्द्रका अध्यक्ष दाहाल कांग्रेससँगको समीकरणमा पार्टीलाई निर्णायक बनाउन सके प्रधानमन्त्री बन्ने अवसर आउन सक्ने सोचमा देखिनुहुन्छ। एकीकृत समाजवादीका अध्यक्ष नेपालको स्वार्थ भने एमालेलाई कमजोर बनाउनेछ। आफ्नो स्वार्थ पूरा गर्नका निम्ति पनि स्थानीय तहबाटै विश्वासको वातावरण बनाउनु पर्ने पक्षमा मुख्य नेताहरू देखिएका छन्। जनता समाजवादी पार्टी जसपा स्थानीय निर्वाचनमा तालमेलको पक्षमा देखिएको छ। जारी केन्द्रीय समिति बैठकले स्थानीय निर्वाचन केन्द्रित निर्देशिका तय गर्दै यस्तो धारणा बनाएको हो। निर्देशिका आवश्यकता अनुसार केन्द्रको निर्णय र स्थानीय तहमा तालमेल गर्न सकिने उल्लेख छ। जसपाले उम्मेद्वार चयनका लागि सक्रियता, लोकप्रियता, दक्षता र निरन्तरतालाई प्राथमिकता दिने जनाएको छ। केन्द्रबाट तालमेलको निर्णय भएको अवस्थामा बाहेक स्थानीय कमिटीले अर्को पार्टीको सोही स्तरको कमिटीसँग छलफल गर्ने निर्देशिकामा उल्लेख छ। उम्मेद्वारका लागि 3 जनाको नाम सिफारिस गरी माथिल्लो समितिमा पठाउने उल्लेख गरिएको छ। कार्यकारिणी सदस्य प्रशान्त सिंहले गठबन्धन सरकारमा भएका दलहरूसँग तालमेलको सम्भावना रहेको बताउनुभयो। उहाँ भन्नुहुन्छ, हामी छुट्टा छुट्टै चुनाव लड्दा पनि जितिएला, तर स्थानीय तहमा गठबन्धन अवस्था हेरेर तालमेल गर्न जरुरी छ। स्थानीय चुनावमा जसपाको मुद्दा पहिचान र अधिकारसँगै बढी जोड विकास प्रधान मुद्दामा हुने नेताहरूले बताएका छन्। कार्यकारिणी सदस्य प्रकाश अधिकारीले स्थानीय तहको विकासमा केन्द्रित चुनावी एजेन्डा तय हुने बताउनु भएको छ। बैठकले संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले शनिबार पेश गरेको राजनैतिक प्रतिवेदन पारित गरेको छ। भारतका लागि प्रस्तावित नेपाली राजदूत शंकर शर्माको एग्रिमो 3 महिना बितिसक्दा पनि नआएको र चीनमा 6 महिनादेखि राजदूत सिफारिस गर्न नसकेको अवस्थामा समानता एउटै कुरामा छ, आन्तरिक राजनीतिक गन्जागोल र क्षेत्रीय भू राजनीति। परराष्ट्र मन्त्रालयका एक पूर्व सचिवले कान्तिपुरसँग भने, राजनीतिक गन्जागोल यस अर्थमा कि आफ्नो भागमा परेको दावी गरिरहेको माओवादी केन्द्रले सर्वसम्मत राजदूतको नाम प्रस्ताव गर्न सकेको छैन। भारतमा प्रस्तावित राजदूत शर्माको एग्रिमो 90 दिन बितिसक्दा पनि आएन। यो एकदमै असहज र अनौठो स्थिति हो। दिल्लीबाट अब शर्माको एग्रिमो आइहाले पनि अनिच्छापूर्वक स्वागत गरेको जस्तो ठहर हुनेछ। जबकि भारतले नेपालका लागि राजदूत प्रस्तावित गरेर नाम पठाउँदा बढीमा एक सातामै एग्रिमोमा सहमति जनाएर जवाफ दिने गरेको पृष्ठभूमि छ। प्रधानमन्त्री कार्यालय सम्बद्ध स्रोतका अनुसार अमेरिकाका लागि पूर्व राजदूत तथा राष्ट्रिय योजना आएका पूर्व अध्यक्ष शर्माको नाम भारतका लागि प्रस्ताव गर्नुअघि अनौपचारिक तहमा यसबारे बुझारत गरिएको थियो। सकारात्मक संकेत पाएरै नाम प्रस्ताव गरिएको भए पनि उहाँले अमेरिकी सहयोग परियोजना एमसीसी बारे राखेको धारणा तथा भारतीय नाकाबन्दीताका राखेको धारणालाई पनि दिल्लीले ध्यानमा लिएको हुन सक्ने बुझाइ यथावत छ। शर्माका आफन्तजनले चिनिया परियोजना बीआरआईमा राखेको सदाशयताको भौगोलिक रणनीतिमाझ उहाँको नाम चेपुवामा परेको हुन सक्ने परराष्ट्रका एक सहसचिवले बताएका छन्। गायक प्रकाश सपुतको नयाँ गीतले सशस्त्र द्वन्द्व फेरिको अवस्था र नफेरिको अवस्थाबारे व्यापक बहस सृजना गरेको छ।
गीतले जनयुद्धका लडाकुको अपमान गरेको भन्दै माओवादी नेता कार्यकर्ताले आक्रोश पोखेका छन्। 4 भातृ संगठनले विज्ञप्ति नै जारी गरेर युट्युबबाटै भिडियो हटाउन र सार्वजनिक माफी माग्न सर्जकसँग माग गरेका छन्। उता सर्जक सपुतले भने वास्तविक पात्रहरूको जीवन कथा बुनेर गीत र भिडियो बनाएको प्रतिक्रिया दिएका छन्। गीतको पक्ष विपक्षमा सामाजिक सञ्जालमा चर्को बहस चलिरहेका बेला कान्तिपुरलाई प्रतिक्रिया दिँदै गायक सपुतले हरेक दिन टेलिभिजनका पर्दा र पत्रपत्रिकाका पानामा देखिएका दृश्यलाई गीत सङ्गीतमा बुन्नु कसरी अस्वाभाविक भयो भनेर प्रश्न गरेका छन्। उनको प्रश्नमा पीठले युद्धकै जग बलमा व्यवस्था परिवर्तन भएको तर अवस्था परिवर्तन नभएको भन्न मात्रै खोजेको हो। समानताका लागि सँगै लडेका कमरेडहरू बीच बढ्दै गएको असमान दूरी देखाउन मात्रै खोजेको हो। यतिको विषय त हामीले टेलिभिजन कार्यक्रममा हेर्दै आएको होइन र पत्रपत्रिकामा समीक्षा लेखिँदै र पढिँदै आएको होइन र भनेर प्रतिप्रश्न गरेका छन्। भिडियोमा देखेका पात्र काल्पनिक नभएको र पूर्व छापामारलाई आफूले प्रत्यक्ष देखेको र सङ्गत गरेको उनको भनाइ छ। सपुतले भने मैले करिब 4 वर्ष दोहोरी साँझमा काम गर्दा गाउने, बजाउने, पकाउने र पस्कने मध्येका थुप्रै सहकर्मीहरू पूर्व लडाकुहरू थिए। उनीहरू चरम निराशावादी कुरा गर्थे। त्यो समयमा नै मैले यो विषय डायरीमा नोट गरेको थिएँ। समीक्षाले अहिले निस्क्यो सच्चा पात्रको अवस्था, स्वभाव, सोचको अध्ययन गरेर गीत रचिएको उनको दाबी छ। गीतको मुख्य पात्रका रूपमा गायक सपुत्र सुरक्षा पन्त छन्। कलाकार पन्तको अभिनयलाई पनि धेरैले मुक्त कण्ठले सराहना गरेका छन्। त्यस्तै अर्की चर्चामा रहेकी कलाकार हुन् केशुपुन मगर केशरी, जसले एक पूर्व छापामारको भूमिका खेलेकी छन्। उनी गुजाराका लागि देह व्यापारमा लागेको पात्रका रूपमा भिडियोमा देखिएकी छन्। यो दृश्यलाई माओवादी नेता कार्यकर्ताले जनयुद्धमा लागेका समग्र महिलाको अपमानका रूपमा अर्थाएका छन्। तर भिडियोमा महिला छापामार हुँदै देह व्यापारमा संलग्न पात्रको भूमिका निर्वाह गरेकी केशरी वास्तविक जीवनमा पनि लडाकु थिइन्। बागलुङ बलैन गाउँपालिका निवासी केशरी कक्षा 3मा पढ्दै गर्दा जनवादी कलाकार बनिन्। उनले आफू जनयुद्धका क्रममा गृह जिल्ला बागलुङदेखि गुल्मीसम्म गीत गाउँदै जागरण गर्दै हिँडेको अनुभव सुनाउँछिन्। म्युजिक भिडियोको सार्वजनिक भएपछि आएका प्रतिक्रियालाई उनले स्वाभाविक रूपमा लिएकी छन्। कसैले राम्रो भनेका छन्, कसैले नराम्रो पनि, तर खासमा यो भिडियो नेपाली समाजको यथार्थ हो, उनले कान्तिपुरसँग भनिन्। पूर्व छापामार कलाकार केशरीले यो पात्रका रूपमा प्रकाशले आफूलाई योग्य ठानेकोमै खुसी व्यक्त गर्छिन्। छापामारका अनेक सङ्घर्ष देखेकी र भोगेकी उनी गीत र भिडियोले सत्य घटनालाई टपक्क टिपेको अर्थ्याउँछिन्। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। घरेलु खेलकुदको कुम्भ मेला मानिने 9औं बृहत राष्ट्रिय खेलकुद प्रतियोगिता यस वर्ष पनि हुने नहुने अन्यल छ। गत वर्ष विश्व महामारीका रूपमा फैलिएको कोभिड-19 का कारण देखाउँदै प्रतियोगिता सञ्चालन भएन। खेलकुदको प्रशासकीय निकाय बीचको अन्तर सङ्घर्ष लगायतका कारण प्रभावित बन्दै आएको राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति समेत घोषणा हुन सकेको छैन। यही फागुन महिनामा गण्डकी प्रदेशमा आयोजना हुने भनी घोषणा भएको प्रतियोगिता अन्यलमा परेसँगै खेलाडीहरूमा नकारात्मक असर पर्दै गएको छ। सन् 2023मा हुने 14औं दक्षिण एसियाली खेलकुद साग र 6 महिनापछि चीनमा हुने 19औं एसियन गेम्सको छनौटका लागि हुने 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्यलमा परेपछि खेलाड़ीहरू रणभुल्लामा परेका छन्। यो अवस्थाले आफूहरूमा नकारात्मक असर पैदा हुने उनीहरूको भनाइ छ। राष्ट्रिय भलिबल टोलीकी कप्तान अरुणा शाही भन्छन्, प्रतियोगिताको लागि कति टाइमसम्म प्रिपेयर गर्नुपर्छ। अब एकचोटि आएर खेल्ने त होइन नि त गेम त, कति लामो समयदेखि प्रिपेयर गरिरहेको हुन्छ। टाइममा टुर्नामेन्टहरू नभयो भने अब जुनसुकै कम्पिटिसन हो यो टाइमभित्र म यति गर्छु भनेर टार्गेट गराएर हिँडेको हुन्छ। टाइममा नहुँदा चाहिँ अलिकति मोटिभेट हुने, सोचे अनुसारको पर्फर्मेन्स नहुने र अलिकति एज बढी भएको प्लेयरहरूलाई चाहिँ पछि गए त्यति गाह्रो हुँदै जान्छ नि त। सबै प्लेयरहरूलाई चाहिँ एकदमै असर पार्छ। खेलाडीको लागि प्रतियोगिता नै सबैभन्दा महत्वपूर्ण पक्ष हो। राष्ट्रिय प्रतियोगिताबाटै नयाँ प्रतिभावान खेलाडीहरू जन्मने गर्छन्। प्रतियोगिताका लागि खेलाडीहरूले तयारी थाले पनि सम्बन्धित
सम्बन्धित निकाय भने अन्यलमा छ। प्रतियोगिता नै अन्यलमा परेपछि खेल क्षेत्रमा भविष्य खोज्ने खेलाड़ीहरू पलायन हुने र यसले खेल क्षेत्र र खेलाड़ीहरूमा ठूलो असर पर्ने चिन्ता थपिएको छ। तेक्वान्दो कीर्तिमानी खेलाड़ी संगीना वैद्य भन्छन्, यसले नयाँ प्रतिभावान खेलाड़ीहरू लुकेको नयाँ ट्यालेन्ट हट खेलाड़ीहरूलाई चाहिँ ठूलो असर पर्छ र जुन अहिले बसिरहेको प्रतिभावान खेलाड़ीहरूलाई पनि यसले चाहिँ ठूलो असर पर्छ। किन उनीहरू पहिला खेल्न नपाएपछि उनीहरू निराशा हुन्छ, उनीहरू होइन, उनीहरू पलायन हुने सम्भावना धेरै देख्छु म चाहिँ। एसियन गेमको लागि नै ढिलो भइसक्यो कि क्याम्प राख्नलाई, ट्रेनिङ गर्नलाई चाहिँ सारे खेलाड़ीहरू फिटनेस आफै पनि सेल्फहरू गर्न सुरु गरिसकेका छ, पहिला धमाधम सुरु भइसकेका छ। राष्ट्रिय प्रतियोगिता सञ्चालन गर्नका लागि सबैभन्दा महत्वपूर्ण पक्ष भनेको यसको व्यवस्थापन हो। प्रतियोगिताका लागि खेलाड़ीहरू सधैँ तयार हुने गर्छन्। आवश्यक प्रशिक्षण बिना प्रतियोगिता खेलाउँदा खेलाड़ीले आफ्नो क्षमता प्रदर्शन गर्न नपाउने उनीहरूको गुनासो छ। समयमै राष्ट्रिय प्रतियोगिता नहुँदा साग र एसियन गेम्सको तयारीका लागि खेलाड़ीहरूलाई समय अभाव हुने समस्या देखिएको छ। त्यसलाई दृष्टिगत गरी कतिपय खेल संघहरूले प्रतियोगिताका लागि खेलाड़ीलाई तयारी अवस्थामा राखेका छन्। प्रतियोगिताको मिति तोकिएपछि योजना बनाएर अघि बढ्न सहज हुने खेलाड़ीहरूको बुझाइ छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाड़ी संघका अध्यक्ष दीपक श्रेष्ठले भने, राष्ट्रिय प्रतियोगिताहरू छ त्यसले चाहिँ नयाँ प्रतिभाहरू जन्माउने हो। पुराना खेलाड़ीहरू जो चाहिँ यो राष्ट्रिय प्रतियोगितालाई आधार बनाएर अन्य अन्तर्राष्ट्रिय प्रतियोगिताहरू खेल्नको लागि तयारी अवस्थामा रहेका हुन्छन्। तिनीहरूको लागि राष्ट्रिय प्रतियोगिता एकदमै महत्त्वपूर्ण हो। नयाँ खेलाड़ीलाई एउटा प्लेटफर्म नपाउने भयो र पुराना खेलाड़ीलाई चाहिँ अर्को अवसर गुम्ने जुन खालको एउटा डर छ, त्यो कुराहरू चाहिँ फैलिएको छ होइन। समग्र नयाँ र पुराना खेलाड़ी दुवैलाई चाहिँ यसले असर गरेको देखिएको छ। नवौं राष्ट्रिय प्रतियोगिता यसै महिना गण्डकी प्रदेशमा हुने भनिए पनि मिति तय समेत भएको छैन। खेलकुदका लागि आफूहरू केन्द्रको निर्णयको पर्खाइमा रहेको र प्रदेशका 11वटै जिल्लामा प्रतियोगिता अन्तर्गतका खेल आयोजना गर्ने गण्डकी प्रदेशको तयारी छ। राष्ट्रिय खेलकुद प्रतियोगिताको सुरसार नभए पनि कतिपय खेल संघले भने खेलाड़ीलाई साग र एसियन गेम्सका लागि तयारी अवस्थामा राख्ने बताएका छन्। उनीहरू मध्ये नेपाल भलिबल संघ एक हो। संघले मफसलका प्रतियोगिताबाटै साग र एसियन गेम्सका लागि खेलाड़ी तयारी अवस्थामा राखेको बताउँछन् संघका महासचिव जितेन्द्र बहादुर चन्द। जिल्ला र प्रदेशबाट खेलाड़ीहरू छनौट भएर चाहिँ केन्द्रमा चाहिँ खेलाड़ीहरूले खेल्ने मौका पाउँथे। त्यहाँबाट चाहिँ छनौट भएका खेलाड़ीहरू चाहिँ एसियन गेम्स लगायत अन्तर्राष्ट्रिय प्रतियोगिताहरूको लागि प्रशिक्षणमा चाहिँ बस्न पाउँथे। खेलाड़ीहरूको चाहिँ एउटा मोरल हाई हुन्थ्यो। भलिबलको बारेमा कुरा गर्दाखेरि हामीलाई चाहिँ त्यो प्रतियोगिता नभएर पनि नेपाल भलिबल संघले आफ्नो चाहिँ जुन इन्टरनेसनल क्यालेन्डर छ, जुन सेन्ट्रल एसियन भलिबल एसोसिएसनको क्यालेन्डर छ, अनुरूप हामीले चाहिँ अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी भएका छौँ। सबै हाम्रा भलिबलका खेलाड़ीहरू चाहिँ बिजी नै छन्। खेलाड़ीहरू चाहिँ आउट अफ फर्म चाहिँ छैनन्। तर पनि राष्ट्रिय खेलकुद परिषद र युवा तथा खेलकुद मन्त्रालयले खेलाड़ीहरूलाई छनौट गरेर क्याम्पमा राखिदिएको भए इन्टरनेसनल पर्फर्मेन्स राम्रो हुन सक्थ्यो भन्ने खालको हाम्रो सोच हो। भलिबल संघले चीनमा हुने एसियन गेम्सका लागि संघको वार्षिक कार्यक्रम अनुरूप राष्ट्रिय क्लब लीग भलिबल च्याम्पियनशिप आगामी वैशाखमा गर्ने तयारी गरेको छ। राष्ट्रिय खेलकुद परिषद संघको सहकार्यमा सो च्याम्पियनशिपबाट एसियन गेम्सका लागि उत्कृष्ट महिला र पुरुष गरी 18 जना खेलाड़ी छनौट गरी प्रशिक्षण शुरू गर्दैछ। राष्ट्रिय भलिबल संघ जस्तै खेलकुदसँग सम्बन्धित अन्य संघहरूले पनि आफ्नै पहलमा विभिन्न संघ संस्थासँग सहकार्य गरेर तयारी थाल्ने बेला आएको छ। राष्ट्रिय प्रतियोगिताको विषयमा निर्णय गर्ने आन्तरिक गृह कार्य गरिरहे पनि यसबारे निर्णय भने हुन बाँकी रहेको खेलकुद मन्त्रालयको भनाइ छ। प्रत्येक 2 वर्षमा आयोजना गर्ने लक्ष्य सहित विक्रम सम्वत 2038 सालमा शुरू भएको राष्ट्रिय खेलकुद प्रतियोगिता 40 वर्षको अवधिमा 8वटा संस्करण मात्र भएको छ। विभिन्न खेलकुद संघहरूको पहल, प्रदेश सरकार र प्रदेश खेलकुद परिषदको तयारीसँगै खेलाड़ी र अफिसियलहरू राष्ट्रिय खेलकुदको व्यग्र प्रतीक्षा गरिरहेका छन्। यो अवस्थामा विगतमा जस्तै खेल गतिविधिलाई नियमित बनाउन र तोकिएकै समयमा राष्ट्रिय खेलकुद प्रतियोगिता गर्न नसक्ने नियति नेपाली खेलकुदले फेरि पनि भोग्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। कान्तिपुर सविस्तार। भारतले 10 गजा नजिकै एकतर्फी रूपमा ड्याम सहितको सड़क निर्माण गरिरहेको छ। दुई देश बीचको तल्लो र माथिल्लो तटीय क्षेत्रको 8 किलोमिटरसम्म एकतर्फी ड्याम, ठूला संरचना र प्राकृतिक पानीको बहाव रोकिने संरचना निर्माण गर्न पाइँदैन। निर्माण गर्नुपर्ने दुवै देशको सहमति अनिवार्य छ। तर भारतले प्रतापपुर गाउँपालिकाको भुलनीपुर नाका नजिकै 10 गजाबाट 50 मिटर दूरीमा सड़क निर्माण गरिरहेको छ, जसले गर्दा नेपाली भूमि डुबानमा पर्ने खतरा छ।
भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको यान्त्रिक परीक्षण सकिए लगतै उडान गर्न कुवेतको जजिरा एयरवेजले नेपाल सरकार मार्फत नागरिक उड्डयन प्राधिकरण समक्ष प्रस्ताव गरेको छ। वैशाख 1 मा नेपाल वायुसेवा निगमको विमानबाट परीक्षण उडानको तयारी छ। विदेशी वायुसेवाले पहिलो पटक सो विमानस्थलमा व्यावसायिक उडान थाल्ने प्रस्ताव गरेको हो। प्राधिकरणका प्रवक्ता देवचन्द्र लाल कर्णले कान्तिपुरसँग भन्नुभयो, जजिराले कुवेत भैरवा कुवेत दैनिक उडानको प्रस्ताव गरेको छ। भैरवा विमानस्थलमा उडान गर्न जजिरा बाहेक अन्य विदेशी वायुसेवाबाट प्रस्ताव आएको छैन। जजिराले अहिले कुवेत काठमाडौँ रुटमा 174 सिटको एयरबस 320 मार्फत उडान गर्दै आएको छ। वायुसेवा कम्पनीहरूका अनुसार करिब 5.5 घण्टाको हवाई दूरी भएको कुवेत काठमाडौँ अत्यधिक श्रमिक ओहोर गर्ने नाफाको रुटमा पर्छ। नेपाल सरकारले 16 वर्ष अघि कुवेतसँग हवाई सम्झौता गरेको थियो। अन्तर्राष्ट्रिय वायुसेवालाई आकर्षण गर्न सरकारले तयारी पनि थालेको छ। प्राधिकरणका एक उच्च अधिकारीका अनुसार प्राधिकरणले पहिलो 6 महिनासम्म ल्यान्डिङ पार्किङ शुल्कमा पूर्ण छुट दिने र दोस्रो 6 महिनासम्म 50% मात्रै शुल्क लिने व्यवस्था सहित मन्त्रालय मार्फत मन्त्री परिषदमा प्रस्ताव पठाएको छ। यसबारे सरकारको निर्णय सार्वजनिक भइसकेको छैन। अन्तर्राष्ट्रिय उडानको अनुमति दिनुअघि त्यससँग सम्बन्धित नीति नियमावली संशोधनका काम बाँकी रहेको ती अधिकारीले बताएका छन्, जसमा भैरहवालाई अन्तर्राष्ट्रिय विमानस्थलको सूचीमा राख्ने, आर्थिक शुल्क सम्बन्धी नियम बनाउने, कर्मचारी खटनपटन तथा अन्तर कार्यालय समन्वय गर्ने लगायत छन्। थाइल्याण्डको एरो थाई कम्पनीको विमानले गत यही फागुन 6 देखि 10 दिनसम्म विमानस्थल यान्त्रिक परीक्षण उडान गरेको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। मेलम्ची खानेपानी आयोजनाको मुहान स्थल हेलम्बो गाउँपालिका 1 अम्बाथानमा मर्मसम्भार र पुनर्निर्माणको काम शनिबारबाट सुरु भएको छ। असार 1 मा बाढीले ध्वस्त मेलम्ची आयोजनाको मुहान क्षेत्रको संरचना चिनिया ठेकेदार कम्पनी सिनो हाइड्रोले नेपाली सेना मार्फत फास्ट ट्र्याकमा पुनर्निर्माण र मर्मत सम्भार गर्दै आएको थियो। सेनाले सिनोले भुक्तानी नपाएको भन्दै शुक्रबारदेखि काम रोकिएको थियो। शुक्रबार दिनभर रोकिएको मुहान स्थलको काम शनिबार बिहानबाट थालनी गरिएको मेलम्ची खानेपानी विकास समितिका डिभिजनल इन्जिनियर पदम बहादुर कुँवरले जानकारी दिनुभयो। चैतका लागि निक्षेपको ब्याज दर नबढाउन बैंक तथा वित्तीय संस्थाले फेरि भद्र सहमति गरेका छन्। यही फागुनका लागि नयाँ ब्याज दर प्रकाशन गर्दा बैंक तथा वित्तीय संस्थाले त्यस अघिको भद्र सहमति खारेज गरेका थिए। सोही अनुसार फागुनका लागि औसत 10% का दरले निक्षेपको ब्याज दर बढाएका थिए। त्यति बेला ब्याज दरमा हस्तक्षेप गर्दा बजार स्वतन्त्र रूपमा अघि बढ्न नसकेको भन्दै खारेज गरिएको बताएको थियो। तर सो निर्णय 1 महिना पनि टिकेन। सहमति खारेज भएको 1 महिनापछि पुनः ब्याज दर नबढाउने निर्णय भएको बैंकर्स संघले जनाएको छ। बैंकर्स संघका अध्यक्ष अनिल कुमार उपाध्यायले भन्नुभयो, ब्याज दर बढाए पनि निक्षेप वृद्धि हुने होइन, त्यसले लागत मात्र बढाउँछ। लागत बढेपछि कर्जाको ब्याज दर पनि वृद्धि हुन्छ। यसकारण चैतका लागि ब्याज दर नबढाउने सहमति बैंकहरूबीच गरिएको हो। अघिल्ला 2 महिनामा निक्षेपको ब्याज दर स्थिर राखेका वाणिज्य बैंकले यही फागुनमा 10% निक्षेपको ब्याज दर बढाएका थिए। अब अन्तर्राष्ट्रिय प्रसंग। रुसले युक्रेनमाथिको आक्रमण बढाउँदै लगेको छ। आक्रमण थालेको 18औं दिनमा रुसी फौजले पोल्यान्डको सीमा नजिकैको सैनिक तालिम केन्द्रमा दर्जनौं क्षेप्यास्त्र प्रहार गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। युक्रेनी अधिकारीको आक्रमणमा तालिम केन्द्रमा निकै क्षति पुगेको र कम्तीमा 35 जनाको ज्यान गएको जनाइएको छ। 135 जना भन्दा बढी घाइते भएका छन्। सो तालिम केन्द्रमा उत्तर एटलान्टिक सन्धि संगठन नाटोका केही प्रशिक्षकहरूले तालिम दिने गरेका थिए। यसैगरी रुसी फौजले पश्चिमी सहर स्थित विमानस्थलमा पनि आक्रमण गरेको बीबीसीले जनाएको छ। रुसी फौजले केही दिन यता युक्रेनको राजधानी किभ लक्षित आक्रमण तीव्र पारेका छन्। अब खेल प्रसंग। अखिल नेपाल फुटबल संघ एन्फा क्यालेन्डरमा नभएको प्रतियोगिता आयोजना गरेर आफ्नो भविष्य अन्यलमा पार्ने षड्यन्त्र भएको आरोप शहीद स्मारक ए डिभिजनका 4 क्लबले लगाएका छन्। आगामी चैतबाट सुरु हुन लागेको नेपाल सुपर लिगको नाम नलिएरै उनीहरूले त्यस्तो प्रतियोगिताले फुटबलको आधार स्तम्भ क्लबहरू संकटमा पर्ने चिन्ता जाहेर गरेका छन्। न्युरो टिम एनआरटी, मनाङ मर्स्याङदी, 3 स्टार र संकटा क्लबले हिजो संयुक्त पत्रकार सम्मेलन गरी ए डिभिजन लिग चलिरहेको अवस्थामा एनएसएलको मिति घोषणा गर्नु उपयुक्त नभएको बताए। आफूहरूसँग खेलाडीको
सम्झौता बाँकी रहेकै अवस्थामा एनएसएलका लागि खेलाडी अक्सन गर्नु नियम विपरीत भएको चारै क्लबको धारणा थियो। उनीहरूले एन्फा क्यालेन्डरमा रहेको राष्ट्रिय लीग गर्न नचाहनु, अहिले भइरहेको मोफसल प्रतियोगितालाई व्यवस्था गर्नु र एएफसी कपलाई समेत प्रभावित पार्ने खालका गतिविधिलाई छुट दिएर एन्फा नेतृत्व नै फुटबलको भविष्यप्रति खेलवाड गर्न उद्यत रहेको आरोप लगाएका छन्। चारै क्लबले आगामी मंगलबार बस्ने एन्फा कार्यसमिति बैठकमा यसबारे छलफल गरेर निर्णयमा पुग्न पनि ध्यानकर्षण गराएका छन्। सो बैठकले पनि यसबारे निर्णय नगरे त्यसपछि थप कदम चालिने 3 स्टार क्लबका महासचिव सञ्जीव शिल्पकारले बताउनुभयो। यसअघि फागुन 15 गते पत्रकार सम्मेलन गर्ने बाहेक लीग विजेता मछिन्द्र, सातदोपाटो युथ क्लब, जावलाखेल युथ क्लब र फ्रेन्ड्स क्लब गरी 8 क्लबका पदाधिकारीले एनएसएलका कारण खेलाडीको दोहोरो सम्झौता हुने भन्दै समन्वय गर्न एन्फालाई विज्ञप्ति मार्फत अनुरोध गरेका थिए। तिनै क्लबले एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पालाई पत्र लेख्दै एनएसएलको अक्सन रोकेर छलफल गर्न अनुरोध गरेका थिए। तर एन्फाले लिखित पत्र लेखेर अक्सन रोक्न भने पनि एनएसएल आयोजक नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्टले अक्सन सम्पन्न गरिसकेको छ। त्यसपछि ए डिभिजनका क्लबहरू थप चिरिएका हुन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका पहाडी भूभागमा आंशिक बदली रही अन्य स्थानमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। पहाडी भूभागका केही स्थानमा मेघगर्जन सहित हल्का वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। केही बेर अघि 14 डिग्री सेल्सियस रहेको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:15 हुने भयो भने सूर्यास्त भरे साँझ 6:12 हुनेछ। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ।